दर्शकवृन्द नमस्कार, कार्यक्रम संवादको एउटा नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आम चुनाव मङ्सिर 4 सकिएको छ, अब कसको सरकार, कस्तो सरकार, नयाँ सरकार कसले बनाउला, यो विषयमा आम जिज्ञासा छ। नेपाली राजनीतिमा सिङ्गो जीवन व्यतीत गर्नुभएका नेपाली वामपन्थी आन्दोलनका एक शिखर धरोहर, अहिले स्वतन्त्र वामपन्थी नेता राधाकृष्ण मैनाली, अब भोलिको सरकार कस्तो देख्नुहुन्छ, यसै विषयमा केन्द्रित संवादका लागि आजका अतिथि उहाँलाई स्वागत गरौँ। स्वागत छ सर। धन्यवाद धन्यवाद। धेरै पछि भेट भयो। त्यो पनि एउटा राजनीतिक जङ्क्चर, चुनावको एउटा दोस्रो माहौल सकिसकेपछि त्यसको परिणामबारेमा छलफल गर्न एकजुट हुने मौका मिल्यो, त्यसको निम्ति तपाईँ र तपाईँको टेलिभिजन परिवारलाई धन्यवाद दिन चाहन्छु। अब नयाँ सरकार बन्ने त लगभग निश्चित छ, नयाँ सरकार कसको बन्ला सर? तपाईँ ठिकै भन्नुभएको, चुनाव भएपछि नयाँ सरकार त अवश्य बन्नै पर्छ। तर यस्तो अप्ठ्यारो अवस्थामा नयाँ सरकार बन्दैछ, अब चाहिँ त्यो नयाँ सरकार बनेर पनि त्यसले देशका समस्या समाधान गर्ने, नयाँ आर्थिक रूपान्तरण गर्ने सोच भएको सरकार त पक्कै पनि बन्दैन, त्यो ठाउँ पनि देखिँदैन। सरकार गठबन्धन, सत्ता गठबन्धनको बन्छ कि त्यति हुँदाहुँदै पनि कठिनताका साथ त मलाई लाग्छ सत्ता गठबन्धनकै सरकार बन्छ, काङ्ग्रेसकै नेतृत्वको सरकार बन्छ। भले त्यहाँभित्रका लेनदेन धेरै होलान्, म चाहिँ अब 6 महिना पछाडि के गर्ने, वर्ष दिन पछाडि के गर्ने, सत्ता गठबन्धनमा नेतृत्व परिवर्तन के गर्ने, पद कसरी बाँड्ने जस्ता कुराहरू हुन टाइम छ, किन समानुपातिको परिणाम आउनु पनि लाग्यो, यो सत्ताका पद बाँड्ने टाइममा पनि लाग्यो। अब यसो हेर्दाखेरि यो सत्ता गठबन्धन टुटाउनुको लागि विपक्षमा हिजोदेखि नै रहेको नेकपा एमाले पनि लाग्नु त लागिरहेको छ, तर उसको लगाइले कति काम गर्छ मलाई लाग्छ त्यति धेरै काम गर्छ जस्तो लाग्दैन। अब एमालेको सरकार, एमालेको गठबन्धनको सरकार होइन कि काङ्ग्रेसकै गठबन्धनको सरकार भन्छ, यो सरकार अस्थिर होला, तर ओलीजीले प्रतिपक्षको हिसाबमा जे भन्दै आउनुभएको थियो त्यो चाहिँ सबै हावा हुने भयो। म चाहिँ सरकारको रूपमा चाहिँ गठबन्धनकै सरकार भन्छु। गठबन्धन सरकार, काङ्ग्रेसभित्र प्रधानमन्त्रीका 6 जना आकाङ्क्षी छन्, को बन्छ त काङ्ग्रेसको सरकारबाट प्रधानमन्त्री? अब मलाई लाग्छ मूलत सामान्य रूपले भन्ने हो भने त शेरबहादुरको विकल्प संसदीय दलमा अर्को आउँछ जस्तो मलाई लाग्दैन। तर कोसिस चाहिँ के छ भने राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिले त्योभन्दा अलिक जुनियर अवश्य मलाई लाग्छ दिनु नै पर्ने चाहिँ र हुनै पर्ने चाहिँ मेरो विचारमा भन्ने हो भने शेरबहादुर होइन रामचन्द्र हो, पालोको हिसाबले पनि त्यति सजिलो गरी पालो फेरो होला जस्तो मलाई लाग्दैन। अब अर्को कोसिस पश्चिमा अर्को धेरै कोसिस गगन थापामाथि छ, अब उनी यस एक हिसाबले हेर्दा काङ्ग्रेसभित्रको अलिक पपुलर व्यक्तित्व पनि हो, तर त्यति सजिलो गरी गगन थापामा अथवा शेरबहादुरबाट परिवर्तन होला जस्तो मलाई लाग्दैन। भन्छ हुनुपर्ने जेसुकै भए पनि शेरबहादुरको बल चाहिँ साह्रै ठुलो पश्चिमाहरूको बल खर्चियो भने मात्रै शेरबहादुर बदलिएलान्, नभए शेरबहादुर नै कै नेतृत्वमा सरकार बन्छ। माओवादी र कङ्ग्रेस मुख्य रूपमा नयाँ सत्ता गठबन्धनका निर्णायक भए, यसमा उनीहरूबीच शक्ति कसरी समन्वय होला? अब अहिले तत्काल यसो खेलाडीको हिसाबले हेर्दा प्रचण्डले सजिलै प्रधानमन्त्री काङ्ग्रेसलाई दिने भन्दा आफूलाई चाहियो भन्ने बारे नि त पक्कै पनि गर्छन्, तर काङ्ग्रेसले अहिले तत्कालै चाहिँ उता माओवादीलाई प्रधानमन्त्री दिला जस्तो मलाई लाग्दैन। उनले त्यो बार्गेनिङमा प्रचण्डको बार्गेनिङ एमालेपट्टि पनि हुनसक्छ, अब एमाले पनि प्रचण्डलाई प्रधानमन्त्री बनाएर यता उसले तल बस्ने मानसिकतामा जालन जस्तो मलाई त्यहाँ पनि लाग्दैन। त्यस कारण यो बार्गेनिङ चल्ला चल्दै पनि अन्तिममा गएर सहज रूपले हुने र गर्ने भनेको काङ्ग्रेस र प्रचण्डकै बार्गेनिङ मिल्छ। त्यो बार्गेनिङमा प्रचण्ड प्रधानमन्त्री अहिले नभएर अरू पदको निम्ति बार्गेनिङमा टुङ्ग्याउन सक्छ। राष्ट्रपति, सभामुख लगायत संवैधानिक प्रमुखहरू, प्रदेश सरकारका मुख्यमन्त्रीहरूमा बार्गेनिङ हुन्छ, विभिन्न पदमा अहिले कुन कुन पदमा कसलाई पठाउँछन् त भन्न सकिँदैन, त पदीय बार्गेनिङ, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, यता काङ्ग्रेसले पाउने भयो भने उप प्रधानमन्त्री, सभामुख, उपसभामुख लगायत, अब त्यति मात्रै होइन तल मन्त्रीहरू, त्यति मात्रै भएन राजदूतहरू, अब अहिले उहाँहरूका यी बाँडफाँड सबैमा तलसम्म जान्छ, हुनुहुँदै पार्लियामेन्टका सभापति पनि बाँडफाँड गर्छन् उनीहरूले, भन्छ त्यस किसिमको बाँडफाँडमा उनीहरू गएर
जालान्त्र प्रधानमन्त्री नै चाहिँ प्रचण्डलाई देलान जस्तो मलाई सजिलो लाग्छ किन उनको मेजोरिटी पुग्दैन नर्मनली पनि जसको ठुलो पार्टी उसको प्रधानमन्त्री भन्ने चलन हुन्छ त्यसकारण मलाई प्रधानमन्त्री काङ्ग्रेसकै बन्ला बरु काङ्ग्रेसमा को बन्ला यो अझ चाहिँ मैले अघि भने जस्तै अलिक पेचिदा चाहिँ त्यहाँ हुन सक्ला काङ्ग्रेसमा को बन्ला भन्ने प्रश्नले यो गठबन्धनले सरकार बनाउन नसक्ने अवस्था पो आउँछ कि त्यति पर पुग्दैन किन अब काङ्ग्रेसको जो आए पनि पश्चिमा परस्तै शक्ति व्यक्ति आउने हो शेरबहादुर आए पनि अलि रामचन्द्र अलिक नेपालीपनको मान्छे भने रामचन्द्र हो रामचन्द्रको संसदीय दलमा त्यति धेरै पकड होला अथवा शेरबहादुर नै अलिक बुद्धि पुर्याएर किन शेरबहादुरभन्दा रामचन्द्र चाहिँ सिनियर व्यक्तित्व हो भोलि पद पाएन अर्को कुरो भयो तर काङ्ग्रेसको हिस्ट्रीमा र काङ्ग्रेसको व्यक्तित्वको हिसाबले भन्यो भने त अब अहिले काङ्ग्रेसको मूर्धन्य नेता भनेकै रामचन्द्र हो भन्छ रामचन्द्र पौडेलजी हो भन्छ तर त्यो कुरो त काङ्ग्रेसमा यहाँ त पावर जसको छ त्यसले चाहिँ स्वीकार्ने हो पावर जसको छ त्यसलाई मान्ने हो त्यसो भए उहाँले त्यो कुरो त मान्दैनन् अब त्यसो भए स्वाभाविक पनि हुन्थ्यो काङ्ग्रेसमा नेतृत्व बल्दैन भने शेरबहादुर त उमेरको हिसाबले पनि धेरै बुढो हुनुभयो अब जति बुढ्याइ भयो चिन्तन पनि त्यति नै कमजोर हुन्छ किनभने चिन्तन पनि त जवानीसँग जोडिने हो उमेरसँग जोडिने हो भन्छ त्यसमा रामचन्द्र अलिक बुढो हुँदा हुँदै पनि रामचन्द्रको अलिक फुर्ती पनि अलिक छ अब जवानमै जाने हो भने त गगन थापाई हो गगन थापाले त आफूलाई भावी प्रधानमन्त्री भन्छ अनि अहिले नभए पछि पनि होला नि किन काङ्ग्रेसको यही अवस्था हुने देशको यही दुरावस्थामा खेलिरहने हो भने ढिलो छिटो चाहिँ गगन थापा प्रधानमन्त्री नै बन्दैनन् विश्व प्रकाश नै प्रधानमन्त्री बन्दैन काङ्ग्रेसमा भन्न सकिँदैन त काङ्ग्रेसको स्थिति बलियो भयो भने चाहिँ देशको स्थिति यस्तै भयो अहिलेको संसदीय अङ्कगणितभित्रबाट सम्भव छ कि नै अब अहिलेकै संसदीय गणितमा त म देख्थिनँ त्यस्तो स्थिति किन यहाँ जम्मै नेताहरू परम्पराका छन् पहिलेदेखि सिनियरलाई मान्दै आउने काङ्ग्रेसमा सबभन्दा एउटा चलन के छ भने सिनियरलाई स्वीकार्ने चलन उही शेरबहादुरले रामचन्द्रलाई नस्वीकारेको कारणले मात्रै अलिकति गडबडी भएको नभए गिरिजाप्रसाद पछाडि नयाँ व्यक्तित्व होइन सुशील नै आए सुशील पछाडि पहिलेदेखि प्रधानमन्त्री भइसके शेरबहादुर नै आए यो परम्पराको ट्रेन्ड हुनुको पहिलेदेखिको छ त्यो हिसाबले विकल्पै हुन जाँदाखेरि रामचन्द्रजीमा हो त्यहाँबाट शशाङ्क कोइरालाले पनि आफ्नो दाबी रहन्छ प्रधानमन्त्रीमा भन्नुभएको छ अनि त्यो सम्भव देख्थेँ म कोइराला परिवार भन्ने काङ्ग्रेसमा कोइराला परिवार जस्तो इन्डियामा नेहरू परिवार काङ्ग्रेस आइमा जुन छ त्यस्तो प्रभाव त्यस्तो खालको हाबी परिवारवादको हाबी नेपालमा नेपालका पोलिटिक्समा छैन किन यता वामपन्थीमा पनि भन्ने हो भने बाउ पछाडिको छोरो नेता भएन भन्छ यता काङ्ग्रेसमै पनि चाहिँ कोइराला पछाडि पार्टीमा कोइरालाकै मान्छे आउनुपर्छ भन्ने संस्कार त्यति बलियो देखिएन अहिले कोसिस त गरेछ अब कोइराला काङ्ग्रेस भने कोइरालाको भन्ने कुरो त धेरै हट्दै गइसक्यो म चाहिँ त्यस कारणले मलाई छ अनि व्यक्तित्वको हिसाबले क्षमताको हिसाबले पनि अहिले तुरुन्तै कोइराला परिवारको कुनै कसैमा नेतृत्व जाला जस्तो मलाई लाग्दैन राजनीति सम्भावनाको खेल पनि हो एमाले र काङ्ग्रेस मिलेर सरकार बनाउने सम्भावना कति छ सर यो केही पनि भएन भने यता मलाई चाहिँ शेरबा के अरे प्रचण्डको माग चर्को भयो भने किन प्रचण्ड नभए त मिल्दैन काङ्ग्रेसको सरकार बनाए पनि एमालेको नेतृत्वको सरकार बनायो भने प्रचण्ड चाहिने अब प्रचण्डको माग चाहिँ जता पनि आफू प्रधानमन्त्रीभन्दा मुनि नहुने स्थिति आयो भने र यदि त्यसमा अब काङ्ग्रेस र एमालेमा ओलीले सत्ता बाहिर बस्छु भन्ने ठाने भने सायद त्यो पनि सम्भव छ त ओलीलाई नेतृत्व सुम्पिएर फेरि काङ्ग्रेस जान तयार हुँदैन किन त्यो त दुई महिनामा पनि टिक्दैन पार्टी निक्लिने किन काङ्ग्रेसभित्रका जुन महत्त्वकाङ्क्षी छन् चुनावमै देखियो काङ्ग्रेसले भोट डाइभर्ट गर्न त तल मतदातालाई भन्न सकेनन् भन्छ यसो हेर्दाखेरि डेमोक्रेसीको कुरो गर्छन् डेमोक्रेसी कुरो थियो भने प्रचण्डकी छोरीलाई चितवन जिताउन शेरबहादुर के चाहिँ आफै गएर भाषण गरेर त्यहाँको भोट डाइभर्ट गर्नु उनी तयार भए भने अब अहिले भोट त्यसै त्यस किसिमले डाइभर्ट गर्न कार्यकर्तालाई माथिल्लो लेभल शेरबहादुर प्रधानमन्त्रीको लेभलबाट होइन तल्लो जिल्ला तहको काङ्ग्रेसको नेतृत्वले पनि त्यो पहल गरेन भन्छ त्यो नगरेका के हो भने अब यहाँ वामपन्थीलाई भोट दिएपछि वामपन्थी बलियो हुन्छ वामपन्थी बलियो भने भोलि यो क्षेत्रमा फेरि हामी आउन सक्दैनौँ भन्ने एउटा छुत्रमा चाहिँ मूल्याङ्कनमा उनीहरू ब्यागमा बसे र यो अहिले जुन समाज राष्ट्रिय स्वतन्त्र पार्टीको भूमिका अगाडि आएको कारणमा त यही गठजोडमा चाहिँ भोट साटासाटको कुरो गठबन्धनमा कम भएको कारणले पनि यता स्वतन्त्र पार्टीको छवि अथवा सङ्ख्या अलिक बढ्न सकिया हो
यो आकस्मिक रूपमै आयो नि राष्ट्रिय स्वतन्त्र पार्टी त अनपेक्षित रूपमै यो मलाई के लाग्छ भने धेरै मान्छेहरूले धेरै अनुमान गरेका छन् अब अहिले बहुदल गणतन्त्र आइसकेपछि वास्तवमा देशका मूल कर्णधार राज्य चलाउने भनेका पोलिटिकल पार्टी र त्यसका नेताहरू हुन् त्यसमा पनि खास गरी एमाले काङ्ग्रेस र माओवादीका तिनटै नेता यी तिनटै पार्टीका तिनटै नेता बदनाम भए अहिले यो अहिलेको यो सिस्टमको गणतन्त्रलाई धानेर अगाडि लान नसक्ने स्थिति हुँदा अब यो चिन्ता यता इन्डियनहरूलाई भन्दा चाइनिजहरूलाई भन्दा विदेशीहरूमा पश्चिमाहरू त्यसमा पनि अमेरिकनहरूलाई यो चिन्ता अलिक धेरै भयो यो संविधान उनीहरूले आफ्नो हितमा भएको भन्छ पश्चिमाहरू र अमेरिकनहरूले ठान्छन् किन गणतन्त्रको संविधान भन्छ यो अनेकौँ कारणले चिनसँग भिड्ने कारणले अनि यहाँ क्रिस्चियनिटी फैलाउनेकै हिसाबले अथवा पश्चिमाहरूको पकड बहिलो बनाउने कारणले अहिलेको यो संविधान पश्चिमको निम्ति नेपालीको निम्ति भन्दा पनि पश्चिमाको निम्ति अनुकूल छ त्यो अनुकूल बनाउनका पालामा यसका नेताहरू भन्नाम भए तिनटै पार्टीका भन्छ माओवादीका पार्टीका पनि किन यी सबै पश्चिमै छन् एमालेको नेता पनि पश्चिमै प्रस्त छन् काङ्ग्रेसका त जम्मै लाम लागेरै पश्चिम प्रस्त छन् अझ अलिक पश्चिम प्रस्त कम भएको भनेको एमालेमै हो किन त्यसका शीर्ष त एमाले एनजिओहरूको आइएनजिओको पार्टी भने पनि त्यो यदि खुलेरै मान्छे काङ्ग्रेसको नेपाली काङ्ग्रेसका नेताहरू तलदेखि माथिसम्म ठुलो पल्टन पश्चिममा भक्त छ त्यति पश्चिममा भक्त मान्छे सांसदकै लेभलमा भन्यो भने पर्सेन्टेजै भन्ने हो भने त्यो पर्सेन्टेज एमालेमा कमजोर छ तैपनि त्यसको मूल नेताहरू सबै पश्चिमै छन् प्रचण्डको जन्म त मान्छे इन्डियाबाट हुँदै हुँदै युरोपमै बाँचेको कुरो त अहिले यो एनसिसी पास गर्दै पनि देखा भइसकेको कुरो त यी तिनटै पार्टीका शीर्षस्थ नेताहरू पश्चिमका नजिकमा हुँदाहुँदै पनि बदनाम भयो देशमा अब यसलाई मान्छे बदनाम हुँदै जाँदा यहाँ यो गणतन्त्र यो संविधान नै सङ्कटमा पर्ने भयो र यसको निम्ति एउटा लामो योजना भन्यो अब कसरी टिकाउने त भन्दा अब मेरो विचारमा त यो राष्ट्रिय स्वतन्त्र पार्टी कमसेकम 50-60 सिट ल्याउने हिसाबमा यो खेल अगाडि आएको थियो भन्छे तर उनीहरूको पनि तयारी कम्ती भयो अथवा भन्छ उनीहरूको त्यो क्षमता त्यहाँसम्म पुग्न सकेन र त्यतिमाथि पुगेनन् नपुगे उनीहरूले सानो सङ्ख्या आएछ जम्मै गरी 20-25 सिटमा चाहिँ होला राष्ट्रिय स्वतन्त्र पार्टीको यसले सरकारै कमान्ड गर्न सक्ने अवस्थामा त यो हुँदैन भनेको यो प्रयोग जुन गर्न खोजेको थियो राष्ट्रिय स्वतन्त्र पार्टी ल्याएर पश्चिमाहरूले त्यो त असफल भयो किन अब यो कि त काङ्ग्रेससँग सरकारमा मिल्नु पऱ्यो काङ्ग्रेससँग सरकारमा मिल्यो भने राष्ट्रिय स्वतन्त्र पार्टी भनेको हिजोको राप्रपा जस्तै हुन्छ भन्छ न राजतन्त्र ल्याउन सक्ने न संसदीय व्यवस्थामा मिल्न सक्ने राप्रपा जस्तो गाह्रो भयो यो अहिले नै यो यही सिलसिलामा नै राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ सरकारलाई समर्थन गर्न चाहे एमालेको सरकारमा जाओस् चाहे चाहिँ काङ्ग्रेसको सरकारमा जाओस् यसको अस्तित्व यसको उपयोगिता 3 महिनामा सिद्धियो सरकारमा गएपछि किन यसको अरू स्ट्रक्चर पनि छैन नयाँ नीति पनि हुँदैन यसले सरकारको नीतिलाई प्रभावित पार्न पनि सक्दैन उसले भने चाहिँ भ्रष्टाचार नियन्त्रण गर्न न राप्रपाले भने चाहिँ सक्छ राप्रपा पनि सरकारमा गयो भने यही भ्रष्टाचारमा डुबिने हो अनि यो समाजवादी पनि राष्ट्रिय स्वतन्त्र पार्टी पनि गयो भने पनि यही भ्रष्टाचारमा डुबिने उनीका कथा जम्मै सकिन्छन् यहाँले भन्नुभयो पश्चिमाहरूको डिजाइनमा 50-60 सिट जित्ने गरी राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भएको तर जनादेश हेर्दाखेरि मतको जुन ट्रेन्ड छ त्यो हेर्दाखेरि त यो त जनताले काङ्ग्रेस कम्युनिस्टप्रतिको वितृष्णा व्यक्त गरेको पनि त भन्न सकिन्छ क्रिस्चियनलाई त प्रयोग गर्ने हो किन विदेशीहरूले प्रयोग गर्दा पनि सहयोग गर्दा पनि यहाँभित्रको परिस्थितिलाई नै प्रयोग गर्ने हो किन 100 उनीहरूले पैसा दिएर भोट हालेर विदेशीहरूले भन्न त यहाँ हुँदैन यहाँ के भयो अघि मैले भने यी तिनटै पार्टीका प्रमुख नेताहरू बदनाम भए पार्टी पनि बदनाम भयो नेता पनि बदनाम भयो त्यो आक्रोश थियो अब यो आक्रोश कहाँ जाने त त्यो आक्रोशमा समेट्न विदेशीहरूले चाहिँ पनि जस्तो अहिले यो थिम जुन आएको छ राष्ट्रिय स्वतन्त्र पार्टीले उसको कुनै नयाँ नारा छैन उसले के भन्छ भने यो व्यवस्था परिवर्तन होइन कि अवस्था परिवर्तन गर्ने हो भन्छ उनीहरू भन्छ अवस्था परिवर्तन गर्ने यहाँको भ्रष्टाचार नियन्त्रण गर्ने हो यहाँको दुरावस्था परिवर्तन गर्ने हो यहाँका सरकारका डेलिभरीका कामहरूमा परिवर्तन गर्ने हो कुरो त मिठो गरिरहेछ भन्छ त्यसमा उनीहरू यो संविधानलाई अझ बलियो बनाउने हो अझ उनको अर्को भाषा भन्ने हो भने
गणतन्त्रलाई कसिलो बनाउने हो, असमानुपातिकलाई अझ द्रविलो बनाउने हो, त्यति मात्र होइन कि यो संहितालाई अझ कसिलो बनाउने हो भन्ने उनको नारा हो। जुन नेपालको परिस्थितिमा संहिता पनि मान्छन्, नेपालको नेपालीहरूको भावना अनुकूल छैन, यहाँको धर्मनिरपेक्षता पनि नेपालीको चाहिँ अनुकूलतामा छैन, अनि त्यति मात्र नभएर यो संविधानकै सार वस्तु भनेको भने नेपालीहरूको हितमा छैन, एकातिर आम मान्छेको धारणा यसरी बढिया छ, अर्कातिर यो स्वतन्त्र पार्टी चाहिँ त्यसको ठिक खिलाफमा जेमा चाहिँ 62-63 ताका माओवादीहरूले जे कुरो बोकेका थिए त्यही कुरो बोक्थ्यो ऊ अगाडि आएछ। भले माओवादीले जे कुरो बोके उनीहरू भ्रष्टारमा डोको बोकेर हिँडे, चाहिँ उनले त्यो कुरो गरेनन्, त्यो भ्रष्टारको डोकोलाई हामी चाहिँ बिसाउँछौँ भनेर आए त्यो पनि असफल भए। मैले अघि भने अलिक ठुलो सङ्ख्या भएर 50-60 सिट भएको भए सायद नयाँ पार्टीकै सरकार बन्थ्यो, किन अरू कसैको मेजोरिटी पुग्दैनथ्यो। मेजोरिटी नपुगेपछि त्यसमा चाहे एमाले भए पनि काङ्ग्रेसले भए पनि त्यो स्वतन्त्र पार्टीकै चाहिँ डोकामा भारी बिसाउनु पर्ने हुन्थ्यो। त्यसले गर्दा उनीहरूको कुरो अनुसार केही सुधार गरेर भने यो अहिलेको संविधान, यो संविधानका मान्यताहरूलाई अरू केही जनपक्ष बनाउन सक्थे कि, त्यसमा त यिनीहरू असफल भए भने अब अहिले जतिसुकै चर्का कुरा गरे पनि अब उनीहरू राष्ट्रिय स्वतन्त्र पार्टी पार्लियामेन्टभन्दा बाहिर बसेर सुधार पार्लियामेन्टलाई जङ्गी सुधार गर्ने ठाउँमा उभ्याउन सके उनीहरू, उत्तर राप्रपा अथवा को प्रतिपक्ष हुन्छन् त्यसलाई कङ्क्रिट आइडियाका साथ सरकारका भ्रष्टाचारका गतिविधिहरूलाई ठ्याप्पै रोक लगाउने ठाउँमा पुगे भनेको पार्लियामेन्ट चल्न नदिने होइन, पार्लियामेन्ट चल्न दिने उनीहरूका गलत गतिविधिहरूलाई रोक्न सक्ने ठाउँमा उनीहरू पुगे भने त एउटा कुरो हो। त त्यस्तो सम्बन्ध छैन, उनलाई बिस्तारै फकाइ मलाई त ढिलो छिटो यिनीहरू सरकारमा जान सक्छन्। अहिलेसम्मको नरम ट्युनिङले हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टी पनि सरकारमा जान्छ, त्यो सरकार भनेको काङ्ग्रेसकै सरकारमा जान्छ, जान सक्ने सम्भावना धेरै छ। चाहिँ अब अहिले तुरुन्तै गएन भने पनि 2-4 महिना पछाडि जान्छ, किन त्यहाँका मान्छेहरू हामी बिस्तारै सरकारमा जाने सुधार बढ्न सक्छ, किन उनी त्यो नगरीमा चाहिँ मैले अघि भने जस्तो ठ्याक्कै यिनीहरू चाहिँ पार्लियामेन्टमा एउटा नयाँ आइडियोलोजीका साथमा चाहिँ भ्रष्टाचार रोक्ने अभियानलाई, यहाँको व्यथिति रोक्ने अभियानलाई अगाडि लिएर गयो भने त अलिक केही होला। त व्यथिति रोक्ने कुरोमा पनि उनीहरू के छ भने अहिले जे भइरहेछ अब क्षेत्रीयतालाई अझ चर्को बनाउने, जातीयतालाई अझ चर्को बनाउने, अनि धर्मनिरपेक्षतालाई अझ चर्को बनाउने कुरोमा उनीहरू जाँदा उनीहरू पोजिटिभ रूपले उनको भूमिका त अगाडि जाँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीको जुन छिटो गतिमा नाटकीय रूपमा यो खालको पोजिसन आयो नि जनादेशकै जगमा, यो स्वाभाविक थियो वा यो सिलसिलाको एउटा निरन्तरता हो? मैले अघि भने यहाँका नेताहरू संहिता ल्याउने नेताहरू, गणतन्त्रवादी नेताहरू जुन पछिल्लो समयमा आए, यिनीहरूले सञ्चालन गर्न नसक्दाखेरि यिनलाई भर्सै गर्न निम्ति उठाइयो। यो मलाई लाग्छ सिधै त केही भरिएन। अब यसमा एनआरएनका नेपालीहरूको ठाउँबाट उनीहरूलाई आर्थिक स्रोत अलिक धेरै अगाडि आयो भन्छ, यहाँ देशमा परिवर्तन त चाहिएको थियो। त परिवर्तन कस्तो चाहियो हो भन्दा नेपाल अनुकूलको परिवर्तन चाहियो नि। यो नेपाल अनुकूलको परिवर्तनमा होइन कि गणतन्त्रलाई अथवा अहिलेकै जुन यो भ्रष्टाचारको नाममा, भ्रष्टाचार कन्ट्रोल गर्ने नाममा फेरि भ्रष्टाचारै चर्काउने कुरोमा जाने खालको जुनमा सोच अगाडि आएको थियो यसैमा उनीहरू अगाडि आए र त्यसमा पनि असफल भयो। मैले देखाएँ अब यो समानुपातमा राष्ट्रिय स्वतन्त्र पार्टी जनसङ्ख्यामा आयो यो फेल भयो भन्छ। अब यसले जनताले यत्रो सिट दिए यो त एकदम नयाँ शक्ति भयो भन्छ नि त। नयाँ शक्ति हेरौँ न अब चाहिँ यो 2-3 वर्षमा यसले के गर्छ। मलाई चाहिँ यो सरकारतिर गयो भने त सिद्धि गयो, सरकारमा नगएर नयाँ आइडियोलोजीका साथ यो संविधानमै सुधार गर्ने कुरो लिएर आयो भने त केही सम्भावना त छ। अर्को चोटिको इलेक्सनसम्म 5 वर्षसम्म अथवा बिचमै आन्दोलन चर्काएर भ्रष्टाचार विरोधी गतिविधि चर्काएर संविधान सुधारका आवश्यकताहरू जनतामा देखाएर मध्यावधिमा जान सक्ने स्थितिमा ल्याउन सक्ने स्थिति बनायो अथवा जङ्गी सुधारको कार्यक्रम लिएर अगाडि आयो भने त एउटा कुरो भयो। त मलाई जङ्गी सुधारको भन्दा पनि म चाहिँ एउटा चाहिँ खेल खेल्ने अब चाहिँ विदेशीहरूको एउटा फेसाको रूपमा मात्रै यिनीहरू प्रयोग हुने भए सरकार ढलन ढलन थाल्यो भने त्यसलाई टेकाउने कुरोमा मात्रै जाने, सरकारका भ्रष्टाचारका कुराहरूलाई थैथै बाहिर कुरो चाहिँ गर्ने त्यसलाई त रोक्न भ्रष्टाचार रोकेर सही सरकारलाई ठिक ठाउँमा ल्याउन नसक्ने अपोजिसनको रूपमा उभिने हो भने त यसको उपयोग त केही पनि हुँदैन। पार्टी भनेको अब तपाईँ यहाँ सिङ्गो राजनीतिमा आफ्नो जीवन व्यतीत गरेको मान्छे, पार्टी भनेको त विचार होला, दर्शन होला, कार्यक्रम होला, नेतृत्व होला, नेतृत्वको नैतिक पुँजी होला, त्यो दृष्टिले हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टी के देखिन्छ? केही पनि छैन,
अच्छा उसको दर्शन पनि किन समाजवादी दर्शन भन्छ भने तू पनि उले भन्या छैन देशमै समाजवादी समाजवादी दर्शन बोकेका त थुप्रै छन् जसको पनि समाजवाद भनेको चाहिँ भट्टसारभन्दा टुङ्गिया छ त उनीहरूको समाजवाद जस्तो यो भन्दा पहिले चाहिँ हाम्रो विवेकशील पार्टी आयो उसले कति मिठा कुरा गरेको थियो तर उसको त्यो मिठा कुरा भनेको मुखमा थियो व्यवहारमा छैन भन्ने कुरो मान्छेलाई लाग्यो त्यो आफै उठाएर आफै सिद्धिएर अन्त्यमा गएर नेता मिश्रजी गएर राप्रभा टुङ्गी राप्रभा के थियो मैले बताइरहनु परेन जे हिजो थियो त्यसैमा गएर त्यहाँ चुनावै जितेको भएर प्रकाश पाण्डेलाई हराएकै भयो भने मिश्रको के थियो गति भने विघ्न भाइ एउटा मन्त्री हुन्थ्यो चाहिँ त्यहाँ गएर अवसान हुन्थ्यो अब कतै कतै मलाई लाग्छ यो चाहिँ लामिछानेजीको हैसियत पनि त्यस्तै होला कि त्यस्तो नभएर सुधारमा जानको निम्ति उनीहरूसँग आइडियोलोजी नै छैन जस्तो अहिले भ्रष्टाचार नियन्त्रण गर्ने भन्ने कुरोमा त जति नेपालका पोलिटिक्समा सबभन्दा धेरै भाषण गर्ने र 90 भ्रष्टाचार विरोधी भाषणको 90% भाषण गर्ने त ओलीजी हो प्रधानमन्त्रीको रूपमा तर उनले भ्रष्टाचार रोक्ने त एउटा पनि कुरो गरेन भाषण जम्मै भ्रष्टाचार विरोधी काम जम्मै भ्रष्टाचार मुक्त युक्त दुई तिहाईको सरकार थियो हुँदै हुँदै दुई तिहाईको सरकार चलाउन पनि नसक्ने अक्षमसम्म भए त्यही भ्रष्टाचारकै सरकार पनि हल्लाइ हल्लाइ लिएर गएको त 5 वर्ष त खाइहाल्थ्यो नि अहिले पनि उनी प्रधानमन्त्री हुन्थ्यो चुनाव पनि उनीहरूले गर्थे फेरि भ्रष्टाचार गरेरै फेरि अर्को मेजोरिटी बनाउँछ किनभने देशमा आम जनता भ्रष्टाचार मुक्त चेतना बनाउने खालका आम मतदाताको चेतना त त्यहाँ थिएन जोसँग पैसा त्यसैको चुनाव हुन्थ्यो अहिले जस्तो हुन्थ्यो यदि ओली नै सरकारमा भएको भए त्यो दुई त्यहीँ नभत्काइकन गएको भए त ओलीकै मेजोरिटी आउँथ्यो अरू अब कोही हावा हुँदैन थिए किन उनको त्यो क्षमता ल्यागत बुद्धि हुँदै भएन त्यो नभएको हुनाले मान्छे आउने बिचैमा सरकार छोडेर निकालिनुपर्ने स्थिति आयो वा त्यो मलाई लाग्छ त्यो कुनै स्वाभाविक होइन किन अस्वाभाविक रूपले उनी किन निकालिए भन्दा आफैले बनाएको संविधानलाई जानाजान एकचोटि होइन दुईचोटि च्याते कि त संविधानमा यो कमी थियो भन्दा त्यो संविधानको कमीको नारा लिएर उनी अगाडि आउँछ त्यो पनि नभन्ने भन्छ संविधानमा कमी हुँदै नभएको होइन यो कुरो कमी भएको हुनाले म पिपुलमा जान्छु भनेर भनेको भए सायद अदालत पनि त्यो डराउँथ्यो होला किन पहिले संविधान बनाउन त मेजोरिटी हुइन्जेलसम्म भत्काउन नपाउने भन्ने कुरो हिजोको अनुभवलाई लिएर ओली चाहिँ सुभाष नेमा यिनीहरूले बनाएको यो संविधान थियो जहाँ कहाँ मेजोरिटी हुइन्जेलसम्म विघटन गर्न पाइँदैन भनेको थियो कि त्यो अनुकूल चल्नु पर्थ्यो त्यो अनुकूल चल्न नसक्दा त संविधानका के कमी हुन् संहितामा के कमी हो समावेशितामा के कमी हो अब त धर्मनिरपेक्षतामा के कमी हो अथवा त्योदेखि बाहेकै के कमी थियो गणसँगमा चाहिँ त्यो बारेको कुरो उठाएर यसको निम्ति चाहिँ म पिपुलमा जान्छु भने भए पनि सायद महाशय अदालतले परम्परामा मात्रै संविधानका धारामा मात्रै भन्दा पनि पोलिटिक्सको धारलाई पक्रिन्थ्यो पनि कि किन अदालतलाई पनि प्रभाव पार्ने कुरो भन्दा संविधानमा चाहिँ साँच्चैकै कमी छ मान चाहिँ यो कमी नै प्रधानमन्त्रीले उठायो तर संविधानमा चाहिँ त्यो सजिलो अवस्था छैन त्यसको एउटा निकास राजनीतिक निकास दिनुपर्छ भनेर अदालतले भन्न पनि सक्थ्यो भन्छ तर उसले त्यो भनेन नि त्यो राजनीतिक दृष्टिकोणको हिसाबको त्यो विघटन थिएन भन्छ भले मान्छेलाई के लाग्यो भने विघटन गरेपछि अब ओलीले के नै गर्छ भनेर यहाँका विभिन्न पक्षका खेलाडीहरूले भन्छ अनि ओलीजीका कलिमा चाहिँ यो पशुपतिमा जलधारा चढाउने कुरादेखि लिएर कहिले चाहिँ उसको मन्दिर बनाउने कुरादेखि लिएर आदि कुरोले गर्दाखेरि धर्मपक्षीय मान्छेहरू दरबारपक्षीय मान्छेहरूलाई पनि एउटा भ्रम चाहिँ उनले दिन सकेका हुन् त्यो भ्रमले गर्दा ओलीले के नै गर्छन् भनेर वास्तवमा पोलिटिकल्ली भन्ने हो भने उनीमा चाहिँ दुई त्यहाँको सरकार गिराउन जुन रिक्स बोके त्यो रिक्समा उनले पोलिटिकल चिन्तन र सोच राख्दै राखेनन् हामी यो संवाद जारी राख्छौँ एकैछिनको विश्रामपछि हामी कार्यक्रम संवादमा छौँ अनि आज हामी संवाद गरिरहेका छौँ नयाँ सरकार कस्तो सरकार कसको सरकार यसमा राजनीतिक समीक्षा गरिरहनु भएको छ वरिष्ठ वामपन्थी नेता राधाकृष्ण मैनाली संवाद जारी रहनेछ एकैछिनको विश्रामपछि विश्रामपछि पुनः स्वागत छ सर धन्यवाद अब राष्ट्रिय स्वतन्त्र पार्टी पश्चिमाहरूको डिजाइनमा आएको हो भने र योसँग विचार दर्शन छैन भने यो यो सरकारमा यो संसदलाई दीर्घायु बनाउन यसले के भूमिका खेल्न सक्छ अब एउटा खेलकै सम्भावना के हो भने अलिक त्यागो अगाडि आउने खास गरी तिनवटा नेता वामपन्थी आन्दोलन सबभन्दा यो चुनावसम्म आउँदा देशमा सबभन्दा ठुलो घाटा भनेको वामपन्थी आन्दोलन भएको किन दुई त्यहाँको सरकार थियो 70 वर्षको इतिहासमा बल्ल बल्ल पार्लियामेन्टमा दुई त्यहाँमा पुगेको सरकार मा चाहिँ नेतृत्व गर्न क्षमता नभएका नेताको हातमा
नेतृत्व पुगेपछि तहस नहस भयो त्यसमा पनि पछि आएर दुई फ्याक्ट भयो त्यो अब पोलिटिकल्ली सहज हुँदा हुँदा पनि कम्युनिस्ट आन्दोलनको हिसाबले त त्यो सहज थिएन अब अहिले पनि यी तिनवटा नेताहरू साना ठुला जे भए पनि ओलीजी भयो यतापट्टि हाम्रो प्रसन्न भयो यता माधव भयो अब यी तिनवटा नेताहरूले त्याग गर्ने हो भने अहिले पनि वामपन्थी आन्दोलनको एउटा मोर्चा बन्न सक्छ तर मलाई लाग्दैन यी तिनवटा नेताहरू एकअर्कामा विश्वासिलो भएर जान सक्दैनन् भनेको फेरि तपाईँ वामपन्थी सरकार वामपन्थी एकताको कुरा अनि यी तिनवटा नेताले नै प्रधानमन्त्री दाबी नगर्ने भने त अहिले वामपन्थी सरकार बन्छ यी तिनवटाभन्दा जुनियर नेतालाई सरकार जिम्मा लाउने अनि पार्टी पनि अहिले मोर्चा बनाउँदै भोलि गएर पार्टी बनाएर यी तिनवटा नेताहरू चाहिँ सल्लाहकार भएर बस्ने हो भने वामपन्थी आन्दोलन उकालो लाग्छ देशको यो अहिलेको जुन सङ्कट छ यो सङ्कट पनि एकहदसम्म टर्छ अनि नयाँ सुधारका साथ अगाडि जान सक्ने सम्भावना छ त्यसको निम्ति अनि कल्पनै हो त्यसको निम्ति सबभन्दा ठुलो मा चाहिँ यो त्याग त ओलीले गर्नुपर्छ किन सबभन्दा बेसी बिगारे त उनीहरूले हो उनीहरूले बेसी बिगारे हुनाले उनीहरूले त्यो त्याग गर्न सक्ने हो भने अहिले पनि वाममोर्चा मार्फत वामपन्थी सरकार र वामपन्थी एकीकृत पार्टी निर्माण गर्न सकिने एउटा सेरा पोलिटिक्समा अहिले पनि छ किन अहिले पनि म के देख्छु भने वामपन्थी नेताहरू जति पथभ्रष्ट भए तल कार्यकर्ताहरू अहिले पनि सम्हालिया छन् अहिले पनि जिल्ला गाउँका कार्यकर्ताहरू त्यो नेताहरू भ्रष्ट भए जस्तै भ्रष्ट उनीहरू भएका छैनन् उनीहरू अहिले पनि लिस्टमा छन् तिमीहरू मिलेर आऊ हामी तम तयार छौँ भन्ने आवाज त तलबाट आइराखेकै छ जिल्ला जिल्लाभन्दा मुनिका कार्यकर्ताहरू केही केही नेताहरूको पछि लागेर खाना पल्केका त त्यहाँ पनि केही पर्सेन्टेज त बिग्रिया होला तर ठुलो पर्सेन्टेज मतदाता वामपन्थी मतदाताको पर्सेन्टेज भने होइन त्यो बिग्रिँदै जान्छ किन जति पोलिटिक्समा चाहिँ निष्क्रिय हुँदै गयो कार्यकर्ताहरू विभिन्न पलायन हुने विभिन्न पेसातिर लाग्ने अनि नेताहरूप्रतिका विकृतिहरू भन्छ धेरै गन्दै जाने स्थितिले पाँच वर्षसम्म यो सही सलामत यो अहिलेको जनमत नै बस्छ पार्टी जनमत नै बस्छ भन्ने कुरो त होइन तर मलाई अहिले त्यो सम्भावना देखा हो त्यस कारण अब त्यो त्यसको निम्ति त पोलिटिक्समा आफैले त्याग गर्नुपर्ने ओलीजी उहाँले हिजो सरकारमा हुँदा गरेका गफ पनि गफै भए जति नारा लगाए सबै गफ भए सरकार पछाडि आएपछि लगाएका नारा पनि भन्छ कुनै तुक्का भएनन् अब यो निर्वाचनकै बेलामा उहाँको जेब धम्म हाँकेर पूर्वदेखि पश्चिमसम्म जानुभयो त्यो मान्छेले पत्याएनन् तर यसरी नपत्याएका नेताहरू अब त्यो त्यही कुरो त प्रचण्ड पनि त्यही लागु भयो माधवमा पनि त्यही कुरो लागु भयो भन्छ अब त्यो यी न मान्छेले पत्याउँदै नपत्याएका जनआधार चुनाव जित्ने एउटा कुरो भयो चुनावमै भनौँ न आफ्नो क्षेत्रमा चुनाव जितिया छन् भन्दा प्रधानमन्त्री देश हाँक्ने हो कि त्यो आफ्नो निर्वाचन क्षेत्रका मतदाता मात्रै खोजी पार्ने हो अहिलेसम्म त प्रधानमन्त्री पदमा शेरबहादुर ढकालद्वारा खुसी पार्ने माधव माञ्चले रौतहट खुसी पार्ने त्यहाँका मतदाता खुसी पार्ने अनि माञ्चा ओलीले धापाको पनि दमक क्षेत्र खुसी पार्ने किन अन्तका सबै मतदाता खुसी पाएन अब प्रचण्ड अहिले गोर्खामा गएर गोर्खाका हिजो भूमिगत वस्तुका मान्छेहरूलाई उचालेर उनी खुसी पार्ने अब जिल्लाका नेता भए क्या यिनीहरू राष्ट्रिय नेता भएन साँच्चीकै राष्ट्रिय नेता हुन्थ्यो भने त अरू त्यहाँका नेताले किन पत्याए भन्दा यो प्रधान भयो भने प्रधानमन्त्री हुन्छ प्रधानमन्त्री भएपछि हाम्रो क्षेत्रमा योजना ल्याउँछ यो कुरोभन्दा बेसी मतदाताले उनलाई बुझाएँ यसो हेर्दा तिनटै नेताले भन्छ अहिले जस्तो सम्भावना हाम्रो झलनाथको सम्भावना देखेन उनी जितेर आए पनि प्रधानमन्त्री हुँदैनन् त्यो सम्भावना देखेँ झलनाथलाई भोट हालेनन् भन्छ अरू यी तिनैजनालाई त जितेर गयो भने प्रधानमन्त्री हुन्छ भन्ने सम्भावनामा आफ्नो मतदाता आफ्नो क्षेत्रका मतदाताले भोट हाल्याउन् आम देशका मतदाताले पत्याएनन् अब आम यी दलको विकल्प राष्ट्रिय स्वतन्त्र पार्टी कसरी हुनसक्छ मेरो जिज्ञासा हजुर होइन होइन हुँदैन यो विकल्प हुने भने के हो भने ऊ पार्लियामेन्टभन्दा बाहिर बसेर उसले यहाँका संविधानका कमीहरूलाई केलाउन सक्नु पऱ्यो संविधानमा यो कमी छन् भ्रष्टाचार यसरी रोकिन्छ रोजगारी यसरी ल्याउन सकिन्छ भन्ने उसको सानै 25 जनाकै टिमले पनि पार्लियामेन्टमा त्यो आवाज दिएर जनताको बिचमा त्यो आवाज पुर्याउन सक्ने हो अनि त्यो आवाजबाट एउटा आन्दोलित गर्दै चाहिँ बिचैमा आन्दोलनले मध्यावधिमा लान सक्ने स्थिति आयो भने त्यो विकल्प बन्न सक्ला भन्छ अब होइन यही रूपमा त ऊ त विकल्प बन्दै भन्दै यो त मैले भने हिजोको राप्रपा हुन्छ कमल थापाले पनि त 25 सिट जितिया थिए केही नेताले गएर भन्छ भोज भतेर खाए सिद्धि भए भन्छ हिजो त्योभन्दा पहिलेमा यही चुनावमा एकातिरको पोलबाट रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी पनि शक्तिशाली भएर आयो अर्को पोलबाट त राप्रपाले नि आफूलाई त राष्ट्रिय पार्टी बनायो 7 जना त वरिष्ठ नेताहरू चुनाव जिते प्रत्यक्षमा
बराबर जस्तै गइरा छ नि वैचारिक हैन अब त्यति गर्दा यो संसदीय पोलिटिक्समा उहाँहरुको कमान हुँदैन उहाँहरुले अब यी दुईटै पार्टी के सम्भावना हुन सक्छ चाहिँ राप्रपा राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो स्वतन्त्रहरु जम्मै मिलेर एउटा पार्लियामेन्टमा मोर्चा बन्ने अपोजिसन मोर्चा बन्ने अब त्यो अपोजिसन मोर्चाले एउटा कंक्रीटमा चाहिँ देश रूपान्तरणको एउटा आइडिया बनाउने अच्छा त्यो समाजवाद पुँजीवाद के बाद हो त्यसले संविधानमा के कमी छ संविधानका कमीलाई नखुतल्ने शक्तिले जस्तो राप्रपाले एउटा कमी उठाछ अब त्यो पनि बलवान छैन भन्छे संहिताकै बारेमा चाहिँ पनि अरु के वामपन्थीले पनि उठाछन् त्यो पनि बलवान छैन यसलाई सबैलाई मिलाएर एउटा कंक्रीट आइडियामा संविधानमा यो सुधार चाहियो नेताहरूका यी विकृतिहरूलाई पसार्नु पर्यो भनेर त्यो एउटा पार्लियामेन्टको अपोजिसन बलियो बन्दै गएर अब यसलाई बिचैमा मध्यावधिमा जान सक्ने स्थिति बनाए भने त एउटा विकल्प बन्ला भन्छे त्यो विकल्प भनेको मलाई लाग्दैन कि यो संविधान फाल्ने होइन कि चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले भने जस्तै यो संविधानलाई अझ मौजूद बनाउने कुरोमा अझ सुधार गर्ने कुरोमा जान सक्ला यसलाई फाल्ने भन्दा यसलाई सुधार गर्ने ठाउँमा जान सक्छ भन्छ त यसलाई फाल्ने ठाउँमा त यिनीहरू राप्रपाले भने जस्तो यिनीहरू स्वतन्त्र पार्टीले फाल्ने ठाउँमा त छैन ऊ त सुधार गर्ने ठाउँमा छ भन्छ तैपनि दुईवटाको एउटा कङ्क्रिट आइजायो भने एउटा कुरो हुन्छ त्यो त आउनु पनि कल्पना हो आउँदैन यही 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 चुनावले सर मधेसबाट उपेन्द्र यादवलाई हराएर डाक्टर चन्द्रकान्त सिके राउतलाई माननीय बनायो भारी मतले हराइदिनु भयो उपेन्द्र यादव जस्तो पुरानो स्थापित नेतालाई यसले के सङ्केत गर्छ अनि त्यो त त्यसरी उपेन्द्रलाई मात्रै होइन कि सबै नेता हराउनु पर्थ्यो क्या सबै पार्टीका काङ्ग्रेसका एमालेका त्यहाँ चाहिँ मतदाता के भने उपेन्द्र गएर प्रधानमन्त्री बन्न सक्दैन यो चाकी चाकी आफू मात्रै खाने भयो प्रधानमन्त्री बने त क्षेत्रमा पनि के काम गर्थ्यो कि भन्ने टाइपले सोचेर उसलाई हराउनै पर्ने थियो किन यी पुरानो नेता कुनै पनि हराए बापतमा चाहिँ चिन्ता गर्नुपर्ने विषय नै छैन डाक्टर सिके राउतको विजयले के सङ्केत गर्छ अनि यो त देशको राष्ट्रियताको निम्ति भन्दा त धेरै कुरो उनका हिजोका भिजनलाई हेर्ने हो भने उनी राष्ट्रवादी शक्तिलाई बलियो बनाउने भन्दा उनी अझ विखण्डनतिर लाने हो भन्छ अब त्यो त्यो कतै सिके राउत र हाम्रो भोलि गएर गठबन्धनमा यो राष्ट्रिय स्वतन्त्र पार्टी पनि मिल्न सक्ने स्थिति आयो भने जनगतरा हुन्छ झन् देशमा झन् अस्थिरता बढ्न सक्छ देशको सार्वभौमिकतामा त्यो सङ्कट ल्याउन सक्छ किन उनको अहिलेसम्मको छवि सिके राउतको अहिले चुनाव जित्नु एउटा कुरो भयो तर उनको अहिलेसम्म राष्ट्रवादी छवि छैन म नेपाली होइन मधेसी हुँ भन्ने मान्छे सोचको मान्छे हुन् भन्छ चुनाव जिते भन्दैमा उनका सबै चिन्तन बदली भन्ने कुरो सकिँदैन हो राष्ट्रिय भए भन्न सकिँदैन जेलबाट छुट्नैका लागि मात्रै मधेस छुट्टै देश चाहिँदैन भनेका हुन् कुरो भने हुन् र भोलि गएर एउटा डरलाग्दो के हुनसक्छ भने उनी र स्वतन्त्र पार्टी को खेल चाहिँ एक ठाउँमा गयो भने अझ खतरा हुन सक्छ यो देशमा अस्थिरता अझ बलियो खतरामा जान सक्छ त्यति मात्रै नभएर देशको सार्वभौमिकतामा नै समस्या आउन सक्छ चाहिँ किन उनीहरू बिस्तारै चाहिँ विखण्डनको दिशातिर उनको सिके राउतको हिजोका आफूले छोडे भनेका कुराहरूतिर कोट्याउनेतिर यी सबै गए भने अहिले यो सरकारमा गएर केही हुँदैन अब जाने सिके राउतकै बाटोमा भन्यो भने त्यो पनि त खतरा हुने भयो अथवा त के हुन्छ भोलिका कुरा हो त्यो दिशातिर उहाँहरूले नसोच्ने राष्ट्रलाई बलियो बनाउने दिशातिर सोचे भने सायद बरु यसलाई खतरामा लानुभन्दा यो संविधानलाई सुधार गर्ने बाटोमा उनीहरू गए भने केही न केही रूपमा त राष्ट्रको भलो यसैमा छ जुन रूपमा स्वतन्त्र उम्मेदवारहरू राष्ट्रिय स्वतन्त्र पार्टी वा अन्यबाट युवाहरू आए यसले चाहिँ के सङ्केत गर्यो सर अनि देशमा मलाई लाग्छ नि यो पहिलो चुनावभन्दा यो चुनाव अस्थिरताको पुँजी भन्यो क्या अहिले स्वतन्त्र पार्टीहरू किन स्वतन्त्र पार्टी केही आए स्वतन्त्र नेताहरू केही आए तर राष्ट्रिय पार्टीहरू युवाहरू बढी आए भन्छ युवाहरू बढी आए त्यसको बल्लमा राष्ट्रिय पार्टीहरू बलियो भएको भए त यी कुरोले केही असर गर्दैन थियो राष्ट्रिय पार्टीहरू पनि कमजोर भए काङ्ग्रेस पनि कमजोर एमाले पनि कमजोर माओवादी पनि कमजोर अनि त्यो कमजोर किनभने उनका व्यक्तित्व पनि मान्छे जनताको निम्ति छिछी दुर्दुरका पात्र बने सब भ्रष्ट बने भन्ने कुरो आयो अनि त्यसमा स्वतन्त्र पार्टीहरूमा स्वतन्त्र व्यक्तिहरू आए अनि स्वतन्त्र पार्टी पनि नीति बेगरका स्वतन्त्र पार्टीहरू आए अनि हिजोका अवाञ्छित गतिविधिमा लागेका शक्तिहरू फेरि उचालिएर अगाडि आए भन्दा यो देशको रूपान्तरणको निम्ति भन्दा पनि देशलाई सङ्कटमा लाने कुरो विदेशी शक्तिहरूलाई खेल्ने स्रोत बन्ने
हिसाबमा म चाहिँ यो अहिलेको यो स्थिति अगाडि आछ अब यसमा विदेशी शक्तिहरू खास गरी अब भारतीयहरूका खेल आफ्नो ठाउँमा जाने भए पश्चिमहरूका खेल आफ्नो किसिमले जान सक्ने भए अमेरिकनका खेल आफ्नो जान भए वैदेशिक रूपमा कुन शक्तिको चाहिँ बढी हस्तक्षेप चलखेल देखिने भयो त देशमा अब अहिले त के देखिया छ भने अमेरिकनहरूकै हाबी धेरै आछ किन देशमा जति जसको सरकार बने पनि अघि मैले भने र गठबन्धनकै सरकार बन्यो भने पनि उसको ध्यान पूर्व अमेरिका नै हुने हो त्यहाँ प्रचण्ड पनि पूर्व अमेरिकन शेरबहादुर अथवा नेपाली काँसको नेतृत्व पनि पूर्व अमेरिकन अब त्यो खतरा भनेको चिनलाई चिड्याउने नै हो हाम्रो छिमेकी अमेरिका जति टाढा छ चिन त्यत्तिकै नजिक छ अनि अमेरिका जति शक्तिशाली छ चिन त्यत्तिकै शक्तिशाली छ अब यसलाई चिड्याउनु भने हामी हामीले युक्रेन को गतिविधि हाम्रो देशमा बोलाउने हो भन्छ त्यो स्थिति आउन सक्छ भन्छ एउटा संयोग नि सर गगन थापा काठमाडौँ क्षेत्र नम्बर 4 चुनाव लड्नुभयो त्यहाँ आफूले दिएको उम्मेदवारी पनि फिर्ता लियो राष्ट्रिय स्वतन्त्र पार्टी त्यो त मैले भन्दैछु नि म चाहिँ अब अघि पनि भने ठ्याक्कै सबै एक एक सिरा केलाएर अब अमेरिकनहरू र चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ एकै ठाउँमा एउटै झुन्डमा थिए नभने पनि यस्तो स्विङ चाहिँ त्यही छ के मैले अघि भने भाव त्यतै छ अघि मैले भने अब बहुदलका अहिलेका गणतन्त्रका नेताहरू बदनाम भए त्यसलाई अझ चर्को चाहिँ गणतन्त्रवादी बनाएर स्वतन्त्र पार्टी ल्याउन खोज्या हो तर उसले ठुलो स्केलमा ल्याउन खोजेको थियो त्यो सकेनन् त्यसमा असफल भए त्यसमा राष्ट्रवाद बलियो भयो कि चाहिँ उनीहरूको योजना कमजोर भयो त्यो भोलिका दिनले देखिन्छ अरू योजना कमजोर भयो कि राष्ट्रवाद बलियो परीक्षा आयो राष्ट्रवाद बलियो भयो भने त यिनीहरू पछाडिएको कुरो त राष्ट्रवादले भन्नु पऱ्यो भन्छ अब होइन उनीहरूको योजना कमजोर भयो भने त उनीहरू कमजोरमा त्यही ठाउँमा ठेगान लाउन त राष्ट्रकै हितमा भयो दक्षिण छिमेकको सबैभन्दा नजिकको छिमेकी भारतको नयाँ सरकार गठनमा भूमिका हस्तक्षेप सक्रियता अनि उसको सक्रियता देखा पर भारतको भारतीयहरू पनि अहिले नेपाली काँग्रेसकै नेतृत्वमा सरकार बनोस् भन्ने चाहनामा छन् भन्ने कुरो त काउन्टिङ सुरु नभइकन हामी नयाँ सरकारसँग मिलेर जान तयार छौँ भनेर भारतीय परराष्ट्र मन्त्रालयको प्रवक्ताले भनिसके त्यति मात्रै काउन्टिङ आलिअलि हुँदाखेरि शेरबहादुरलाई प्रचण्डलाई भारतीय राजदूतले आएर भेटेर भेट्नुको अर्थ नै हामी तिमीहरूको सरकारको पक्षमा छौँ म चाहिँ सरकार बनाऊ भनेर पूर्व इन्डियन चाहिँ चिन्तन भएका शक्तिहरूलाई यो गठजोडलाई समर्थन गर भन्ने सङ्केत गरिसके उनीहरूले भन्छ त्यो त्यस कारण यो गठबन्धनलाई नि अब यहाँ यो गठबन्धनलाई समर्थन अहिले पश्चिमाहरूको पनि गठबन्धनलाई नि समर्थन छ किन पश्चिमाहरूमा सबभन्दा बेसी अमेरिकनलाई साथ हाल्ने त शेरबहादुर सरकारै हो अहिले गठबन्धनकै सरकार हो भन्छ उसले अलिअलि भूमिका बनाए चाहिँ एमसिसी पास गर्नमा त प्रचण्डै अगाडि आए त्यसमा प्रचण्डै त्यसको दाहिने हात भने उसले आधार बनाउने प्रचण्ड र शेरबहादुर पास गर्ने भन्दा यी तिनटै नेता काङ्ग्रेस एमाले माओवादीका तिनटै नेता अमेरिकनको नजरमा बिजाएका छैनन् त्यति हुँदाहुँदै पनि उसलेलाई धेरै किन साथ दिएका छैनन् भने कम्युनिस्ट भनेपछि अझै त अमेरिकनको निम्ति चाहे प्रचण्ड चाहे उसले त्यत्तिकै उनीहरू आइडियोलोजीको हिसाबले यिनीहरूको नजिकमा जानुहुन्न भन्ने छन् तर प्रयोग मात्रै गर्ने हो त्यो प्रयोग चाहिँ गर्ने हो अब ओलीलाई चाहिँ अब 111 कम्युनिस्टलाई फुटाएर दुईतिर त अहिले बनाएकै छ यिनीलाई जोडाउने काममा प्रचण्ड र ओली जोडिने कुरोमा पश्चिमाहरूले अलिकति पनि सहयोग गर्दैन बरु त्यसलाई फुटाउन लाग्छ हो यहीँनिर त फेरि उत्तर छिमेक चिन छ जसले वामपन्थीहरूको एकतामा फेरि जोड दिन्छ भन्ने भाषा अनि उसले त जोडिदिन्छ यहाँका यी नेता नि अब यिनीहरूलाई प्रिय भनेको चिनियाहरूभन्दा त पश्चिमै प्रिय छ नि किन पश्चिमाले पैसा दिन्छ चिनियाले त्यसरी घुइँ ती इस्यु इस्युमा पैसा दिँदैन चिनियाहरू एउटा सिस्टममा चल भन्छ पश्चिमा चाहिँ जसरी कमाए पनि हुन्छ भन्छ कमाउने कुरोमा फ्रिनेस डेमोक्रेसी ह्युमन राइट भन्छ पश्चिमाले यहाँको ब्राह्मण रुटलाई ह्युमन राइट भन्ने जुन पश्चिमासँग जोडेर न्यानो पन खानुभन्दा चिनियासँग गएर अनि ह्युमन राइट्सको नाउँमा यहाँ मनपरि गर्न नपाउने जुन कुरो आयो त्यो उनीको निम्ति सुपाच्य हुँदैन त्यस कारण यो अहिलेमा चाहिँ तिनटै दलका नेताहरू त्यसमा पनि यहाँका वामपन्थी सरकारमा लागेका वामपन्थी बाहिर बसेका वामपन्थी सबै पश्चिममा छन् अथवा ओली प्रचण्ड माधवी तिनटैको धार भनेको पश्चिममा अलि चाइनिजसँग भेट्दाखेरि कम्युनिस्ट कमिसनबाट हात मिलाउने लालसलाम भन्ने त आफ्नो ठाउँमा छँदैछ त भित्री अन्तर हृदय भनेको यी तिनटै यहाँ अमेरिकनलाई पूजा गरेर मानव अधिकारको नाउँमा यहाँ भ्रष्टाचारको खेल खेल्ने भनेको नयाँ सरकार गठनमा पश्चिमा शक्ति हावी हुन्छ
चिनिया शक्तिको हावी हुने अवस्था छैन मैले के देख्छु भने चिनियाहरू बाहिर भन्दा चाहिँ यहाँको कम्युनिस्ट वामपन्थी शक्ति सँग चिनियाहरूको सम्बन्ध छ भन्छन् अ चाइनिजहरूले कोसिस त गरे हुन् पहिले पनि उनले सकेसम्म त्यो दुई तिहाईको उदीको सरकार नटिकोस् भनेर ए नफुटोस् भनेर उनले धेरै कोसिस गरे तर यी यहाँका मूर्ख नेताहरू त्यसो भन्दा चाहिँ ओलीले चाहिँ सरकार बरु एउटा पद अरूलाई दिएर पनि पार्टी पनि टिकाउ दुई तिहाईको सरकार पनि टिकाउ भन्दा ओली जरक्क झर्केर ए यी चाइनिजहरूले मेरो गाधगाधी ताक्ने भनेर इन्डियाबाट गुप्तचर बोलाएर सल्लाह दिए अब गुप्तचरले दिएको सल्लाह अनुसार चल्दाखेरि त उनी सडकमा पुगे म चाहिँ त्यो सडकमा पुग्ने सल्लाह उनको बुद्धिले जति उनलाई अहम चढ्या थियो त्यो त्यो अहमलाई उचाल्ने काम त दक्षिणका गुप्तचरले किन गुप्तचरले कहीँ पनि दिने सल्लाह भनेको पोजिटिभ हुँदैन भन्छ त्यसलाई ध्वंस गर्ने सल्लाह दिन्छन् त्यो गुप्तचर भनेको ध्वंसैको लागि निर्माण हुने शक्ति हो अनि त्यो भएको हुनाले चाहिँ अब त्यो त्यो गरेका के भने सारमा वामपन्थी चाहिँ शक्तिलाई फुटाउने नै हो भन्छ उनीहरूले हिजो एउटा प्रयोजनको लागि वामपन्थी प्रचण्ड लगायत चाहिँ एमाले समेतलाई मिलाउने काम हिजो एक बेलामा गरे किन यहाँ उनीहरूलाई गणतन्त्र ल्याउनु थियो यहाँ संहिता स्थापित गर्नु थियो त्यसको निम्ति पश्चिमाको पनि साथ थियो त्यसको निम्ति उनीहरूले गरे त्यो गरिसकेपछि त अब यहाँ संस्था बनिसक्यो संविधान बनिसक्यो अब वामपन्थी चाहिएको छैन नि पश्चिमालाई पनि इन्डियनलाई पनि यसलाई टुटाएर यसलाई अझ कमजोर बनाएर जानुपर्ने ठाउँमा यहाँका नेताले त्यो कुरो बुझ्दैनन् अब अहिले पनि नेताहरू हुरुक्क परेर पश्चिमातिर लागेर खानमा लागेका छन् प्रचण्ड माधव ओली एकै सुरले लागेका छन् त्यसैले गर्दाखेरि चाइनिजहरूले जति कोसिस गरे पनि अब चाइनिजहरू चाहिँ यहाँ के छ भने सांस्कृतिक रूपले पनि इन्डियाको प्रभाव तर गाउँ गाउँसम्म छ यहाँ इन्डियन प्रभाव भयो अब यतापट्टि इन्टेलेक्चुअलको हिसाबले कर्मचारीको हिसाबले बौद्धिक हिसाबले पश्चिमा प्रभाव अगाडि छ यहाँका न्यायालय न्यायको क्षेत्रमा हेर्नुहोस् यहाँको चाहिँ बौद्धिक जहाँ क्षेत्रमा हेर्नुहोस् प्रोफेसरको क्षेत्रमा हेर्नुहोस् हाई लेभलका कर्मचारी हेर्नुहोस् यिनीहरूलाई पश्चिममा घुम्न दिने नाममा पश्चिममा घुम्न जाने अमेरिका घुम्न जाने अनि छोराछोरी पढाइदिने आदि सारा कुरोमा अब यहाँको उपर स्ट्याटस भनेको प्रो अमेरिकन भएको छ पश्चिममा भएको छ त्यस कारण त्यसपछि उनलाई खेल्न सजिलो भएको छ उनलाई ग्राउन्ड चाहिएको छैन माथि समाउने हो पश्चिमाहरूले अब इन्डियाको ग्राउन्ड छ पश्चिमाको ऊ छ चाइनिजहरूको त के हो भने छिमेकी नाउँमा चिनको प्रगति चिनको उन्नति मात्रै उसको प्रभाव हो यहाँ तलको पकडमा चिनियाहरू छैनन् भले अहिले यो वामपन्थी मतदाताको एउटा ठुलो हिस्सा एन्टी चाइनिज हुन चाहिँ मानिराखेको छैन भोलि मा चाहिँ एन्टी चाइनिज भएर यहाँ पुरै चाहिँ हामी प्रो अमेरिकन भयौँ भनेर तलको मास किन जाँदैन भन्दा अहिले वामपन्थी मतदाता भएका मान्छेमा धेरै केही न केही चिनिया मोह छ त त्यो सङ्गठित र मुखरित भएको छैन किन नेताहरूको मार्फत त्यो चाहिँ प्रो अमेरिकन भएर बसिराखेको छ अब नयाँ सरकार त कङ्ग्रेसको नेतृत्वमा धेरै सम्भावना यही गठबन्धनको भन्नुभयो सरले नयाँ राष्ट्रपति को होला सर अनुमान त्यो अहिले नै भन्न सक्दैन किनको बाँडफाँड पहिले कङ्ग्रेस या माओवादी कसको हिस्सामा पर्छ अनि मलाई त माओवादीको हिस्सामा पर्छ किन सरकार काङ्ग्रेसको हिस्सामा भएपछि अब अर्को महत्त्वपूर्ण पद प्रधानमन्त्रीभन्दा अर्को महत्त्वपूर्ण पद त राष्ट्रपतिको त्यो राष्ट्रपति एउटा पार्टीले प्रधानमन्त्री एउटा पार्टीले दुईवटा पार्टमा बाँड्छन् जस्तो मलाई लाग्छ अब सभामुख त त्यसमा अर्को पार्टीलाई दिलान् कि मान्छे अब यता यो माधवहरूको पार्टी पनि छ मान्छे अथवा त्योभन्दा यो के अरे राष्ट्रिय स्वतन्त्र पार्टी आउँछ त्यसले पनि पाउने हो कि रामप्रभा सरकारमा जाला नजाला सर अनुमान त हो जान सक्छ किन त्यहाँ पनि सबै खाने खेलाडी नै छन् किन दीपक बोहरादेखि लिएर अब हाम्रो चाहिँ पशुपति शमशेर राणा जति त्यहाँ हाम्रो बद्री पाण्डे यिनीहरू विक्रम पाण्डे विक्रम पाण्डे यिनीहरू सत्ता सत्ताका खेलाडी आएछन् यी सत्ता बेगर बाँच्नै नसक्ने पात्रहरू आएछन् अनि अब हिजो सत्ता बेगर बाँच्न नसक्ने कमल थापा थियो भने अब अहिले सत्ता मोह त्यति नभएको लिङ्गदेन त हो नै तर लिङ्गदेन मात्रै त पार्टी होइन नि लिङ्गदेनलाई कर्ण त पार्न सक्ने पार्टीहरू छ त्यस कारण यिनीहरू सरकारमा जान सक्ने सम्भावना छ सरकारमा जाने भनेको त माडजोडी खाने हो तपाईँले यस्तो पद ककले लान् भन्छ ठ्याक्कै सरकारमा जाला फलाउन पाउँछ भन्नु त अहिले गाह्रो छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र समग्रमा यो 79 को मङ्सिर 4 को चुनावले आम चुनावले संस्थागत भयो अथवा अरू
अत्रामा पर्यो अब सतही मान्छेहरुले अनि त हामी एकदम संस्थागत भयौ चुनाव भयो भन्छन् चुनाव नै संस्थागत हुने र लोकप्रिय हुने विषय होइन चुनाव पछाडी पनि यो स्थिति झन् गम्भीर झन् संकट भयो छ र मलाई लाग्छ यो लोकतन्त्र अझ खतरामा गयो छ किन लोकतन्त्र भनेको त नेतापतिको विश्वास पार्टीमाथिको विश्वास धेरै आउनु पर्यो अहिले जति मत खस्यो त्यो विश्वासले भन्दा पनि बाध्यताले हो यदि नो भोट भनेर एउटा कलम राख्या भए 50% भोट त नो भोटमा खस्थ्यो चाहिँ भोट नहाल्ने सबै क्यान्डिडेटले भन्दा भोट नहाल्ने भन्ने चाहिँ एउटा कलम हुने हो भने त्यहाँ जाने सम्भावना थियो अब त्यसो भने 50% यो व्यवस्था खतरामा छ भने त यसको विकल्पमा मत धेरै जानु पर्थ्यो राप्रपा उम्दा शक्ति भएर आउनु पर्थ्यो नि त होइन राप्रपामा मान्छे पनि पत्याउँदैन नि राप्रपा क्यान्डिडेटको हिजोकै मान्छेमा पेरिफेरीका मान्छे छन् एकजनामा चाहिँ लिङ्गनेलाई मात्रै हेरेर राप्रपा त्यसैले त ठान्या छैनन् अनि फेरि त्यो राप्रपा भन्ने नाम नै जनमानसमा हिजोको पूर्वपञ्च भन्ने छ के त्यो पूर्वपञ्च भनेपछि त्यति रुचिकर भएर आएको छैन पहिलेभन्दा त अलिकति उठ्यो म चाहिँ तर त्यति जोडियो चुनावले प्रचण्डलाई कहाँ पुर्यायो सर अनि प्रचण्डलाई त उनी उनको प्रभाव त घट्थ्यो सर बरु काङ्ग्रेसले पहिलेको भन्दा सिट बढायो उनको त सिटकै हिसाबले पनि त घट्यो नि सिटकै हिसाबले प्रचण्डको घट्यो ओलीको त झन् हैसियत झन् कमजोर भयो भोलि ओली फेरि प्रधानमन्त्री हुन सक्ने सम्भावना त्यसमा त मैले धेरैचोटि के भने पहिले मनमोहनजी सरकार हुने बेलामा सरकार बनाउने बेलामा ओली र म दुइटै लागेर त्यसरी अल्मतको सरकार थियो मनमोहनजीलाई मनमोहनजीलाई 51 मनमोहनजीलाई हामीले पार्टीमा राखेका कुरो नभएपछि एकान्तमा गएर पनि हामी दुइटाले भन्यौँ मनमोहनजी राप्रपालाई जसरी ल्याउँ राप्रपा आउन तयार छ वार्तामै वार्ताकार थियौँ राप्रपासँग राप्रपाले 5 मन्त्रालय एउटा राज्य मन्त्री दिने भने आउँछौँ भनेको थियो 1 सँगै बस्छौँ अनि चुनावमा जाउँ भनेको थियो मिठै कुरो गरेको थियो उसले अब त्यो गरेर चाहिँ सरकार टिकाउ भन्दा मनमोहन जानकै मान्नु भएन अब मनमोहन त्यो नमान्नुको पछाडि चाहिँ माधवले खेलाएको थिए भन्छ यो साना प्रधान माधव र झलनाथ खनाल उनीहरू चाहिँ जसरी हुन्छ मध्यावधिमा जाने अनि मध्यावधिमा गएर आफू पार्लियामेन्टमा गएर आएर अब झलनाथ र सानाको जोड चाहिँ उनीहरूलाई क्याबिनेटमा लगिया थिएन त्यसको बदला दिन खोज्या उनीहरूले त्यसको निम्ति भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादीका नेताहरू समेत खन्याएर मनमोहनलाई राप्रपा नल्याउन दबाब हाले अब माधव चाहिँ के गर्यो भने मध्यावधि गर्न सक्यो भने फेरि चुनावमा जाँदा उनी त्यसका अपराध उसको मेम्बर थिए तल प्रतिनिधि सभाको मेम्बर थिएनन् प्रतिनिधि सभाको सदस्य नभएकोले प्रधानमन्त्री हुन पाइँदैन थियो त्यही कारणले मात्रै प्रतिनिधि सभाको माधव प्रतिनिधि सभाको सदस्य नभएको कारणमा मात्रै मनमोहन प्रधानमन्त्री भएका हुन् त्यो सिनियर भनेर दिए होइन भन्छ त्यो मान्छेलाई अहिले भ्रम छ माधवले भने अनि त्यो भएर माधव के चाहन्थे भन्दाखेरि मध्यावधि गराएपछि फेरि चाहिँ प्रधानमन्त्री हुन सकिन्छ भन्ने उनको सोच थियो र यी सबै कुरा हामीले मनमोहनलाई भनेर राप्रपा ल्याउँ म चाहिँ यो सत्ताको दुरुपयोग नगरौँ 1-1.5 वर्ष पछाडि अनि मध्यावधिमा जाउँ भन्दाखेरि मनमोहन मान्दै मान्नु भएन हामीले पनि सत्ताको दुरुपयोग गर्नु फेरि अब त प्रधानमन्त्री फर्केनन् भनेर नि हामी त्यो उनी फर्केनन् पनि प्रधानमन्त्री भएन भने ठिक अहिले ओलीले पनि सत्ताको दुरुपयोग गरे उनी फर्केर प्रधानमन्त्री हुन सजिलो छैन अब हुँदै हुँदैन त कसरी भनौँ भन्छ त्यो सम्भावना साह्रै कम छ यो महत्त्वपूर्ण समय र विचारका लागि हामी आभारी छौँ सर धन्यवाद मेरो पनि केही आग्रह राख्ने मौका दिनुभयो त्यसको निम्ति तपाईँको टिभी परिवारलाई धन्यवाद दिन चाहन्छु दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो राधाकृष्ण मैनाली नेपाली वामपन्थी आन्दोलनका अग्लो धरोहर अहिले स्वतन्त्र वामपन्थी नेताका रूपमा उहाँ क्रियाशील हुनुहुन्छ उहाँले नयाँ सरकार कसको कस्तो र कसरी बन्छ भन्ने विषयमा आफ्ना विश्लेषण प्रस्तुत गर्नुभएको छ उहाँका विचार कस्तो लाग्यो फैसला गर्ने जिम्मा तपाईँहरूको आजको संवाद यति नै राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन नमस्कार